हामी कहाँ जाँदैछौँ आज? हामी अमेरिका जाँदैछौँ आज। केटाहरूलाई अगाडि जान दिनु पर्ला है। र हामी यो कस्तो भिरको बाटोबाट हाम्रो यहाँ सिसन बानिया फ्रम अमेरिका आउनु भएको छ आज फार्मिङकै मिस वर्ल्ड एकजना पठाउने भनेको छन्। हावा सिरिरी यादै जिरिरी। यसमा माइक हुनुपर्ने क्या, एउटा माइक एउटा जोड्नु पर्ने क्या। बल्ल आज स्याटरडे राइडवाला फिलिङ आइरहेको। जडीबुटीमा जडीबुटी पाउँछ नि ब्रो। सो अब यहाँबाट चल्दैछौँ बिस्तारै चल्दैछौँ। कहाँ निस्किने भनेको रे? कहाँ निस्किने भने अरे? ओके, सो बल्कुबाट हामी जाँदैछौँ। Hello and namaste from the top of the world. Today, oh. Shit, bro. Action. लान्छ बिस्तारै पालो। अगाडि हेर्न अगाडि। आइज माथि नै लिएर आइज। बाइकमा के भएन? तँलाई अगाडि हेर भनिरहेको छु। बाइक आयो अगाडि। यस्तो साइको हानेको त्यसले। अब त्यो आउँछ जसलाई हामी पछाडि गयो। जम आइज सम है। कटाइयो यार धन्न। व्हिली हानेर भने बाइकले हाँस उठेर मलाई। अगाडिको चक्का उड्छ यार, यसरी लानुपर्छ। यो होइन रेजर्ट हो भाइ। उता अगाडि यहीँ रोकिनु हुन्छ। This is a very famous location for टुकटुकेहरूको लागि हैन।
अनि अहिले चाहिँ हामी यस्तो रमाइलो गर्दै जस्ट हामी चाहिँ यस्तो बिहान चट्ट उठेर 8:30 बजे होइन 8 बजे भनेर 8:30 बजे केटाहरूले बल्ल तल्ला गरेर आए। त्यसपछि हामी गयौँ कहाँ व्हाइट हाउस है अमेरिकामा पर्ला भन्ला नि नेपालकै व्हाइट हाउस नि फेरि